यदि तपाईँको पनि हाई कोरियाको आइडी र पासवर्ड चाहिँ बिर्सिनु भएको छ अथवा हाई कोरियाको आइडी पासवर्ड धेरै पटक रङ इन्टर गरेर ब्लक नै भएको छ भने तपाईँले रिकभर गर्न सकिरहनु भएको छैन भने यो भिडियो तपाईँको लागि एकदमै उपयोग हुनसक्छ त्यसैले भिडियोलाई चाहिँ पुरा हेर्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेलायकनमा अलमा पनि क्लिक गरिदिनु होला आउनुहोस् भिडियो सुरु गरौँ यो प्रोसेसतिर जानभन्दा पहिला म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँको हाई कोरियाको एकाउन्ट नचल्नुको कारण अर्को पनि हुनसक्छ तपाईँले जुन बेला हाई कोरियाको एकाउन्ट चाहिँ क्रिएट गर्नुहुन्छ नि हो त्यो बेलामा तपाईँले त्यहाँ जुन इमेल एड्रेस राख्नु भएको हुन्छ त्यो इमेल एड्रेसमा तपाईँलाई एउटा मेल आएको हुन्छ तपाईँले आफ्नो एकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ इन्जुम गर्नुपर्ने हुन्छ हो त्यो मेलमा तपाईँले क्लिक गरेर बल्ल भेरिफाई हुने हो त्यो चाहिँ तपाईँले भेरिफाई गर्नु भएको छैन भने तपाईँको एकाउन्ट चाहिँ नचलेको कारण त्यो पनि हुनसक्छ है त अब त्यसो भए एकाउन्टलाई चल्ने बनाउनुको लागि त तपाईँले एकाउन्ट क्रिएट गर्दाखेरि जुन इमेल एड्रेस राख्नु भएको थियो नि त्यो इमेल एड्रेस चाहिँ रहेछ पहिला त्यतातिर जाउँ है त अनि बल्ल हामी एकाउन्ट रिकभर गर्नतिर लाग्नेछौँ है त त्यसको लागि आफ्नो मोबाइलमा जिमेल एप खोल्नुहोस् जिमेल एपको सर्चमा हाई कोरिया भनेर सर्च गर्नुहोस् त्यसपछि हाई कोरियाको जिमेल पाइसकेपछि तपाईँको हाई कोरियाबाट आएको जिमेलमध्ये कुन चाहिँ जिमेलमा यहाँ इन्जुङ भनेर लेखेको छ त्यो हेर्नुहोस् त्यो इन्जुङमा क्लिक गरिसकेपछि त्यो चाहिँ क्रोममा खोल्नुपर्छ अथवा सफारीमा खोल्दा पनि हुन्छ मेल इन्जुङ यहाँ सिल्फे देखाएको छ किनभन्दा मेरो चाहिँ इन्जुङ भइसकेको छ तपाईँकोमा चाहिँ मेल इन्जुङ सङ्गोङ भनेर आउनुपर्छ है मेल इन्जुङ सङ्गोङ भनेर आयो भने तपाईँको एड्रेस चाहिँ भेरिफाई भयो अनि मात्रै तपाईँले यो रिकभर प्रोसेसलाई चाहिँ सुरु गर्न मिल्छ है त सो यसको लागि सबैभन्दा पहिला त हाइकोरियाको अफिसियल वेबसाइटमा जानु पर्यो वेबसाइटमा गइसकेपछि तपाईँले यहाँ सबैभन्दा टपमा लगइन भनेर लेखेको देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुपऱ्यो अब तपाईँले यहाँ लेफ्ट साइडमा हेर्नु होला लेफ्ट साइडमा एउटा आइडी छातकी लेखेको छ अनि अर्को फिमेल बनाउनु छातकी लेखेको छ तपाईँले आइडी भएको छ भने आइडी छातकीमा क्लिक गर्नुपऱ्यो यसमा क्लिक गर्न साथ अब नयाँ पेज खुल्छ नयाँ पेजमा चाहिँ तपाईँले यो सुरुको के इन हेवनमा गर्नुपऱ्यो तपाईँको चाहिँ इन्डिभिजुअल रजिस्ट्रेसन हो भने अब अभियसली इन्डिभिजुअल हो हामी कुनै बिजनेसम्यान होइन त्यसैले केइनमा इनमा गर्नुपऱ्यो त्यसपछि यहाँ सङम्याङमा तपाईँको एलियन कार्डमा नाम जस्तरी लेखेको छ त्यस्तै लेख्नु पऱ्यो अनि सेङ नियन वलमा चाहिँ तपाईँको डेट अफ बर्थ लेख्नु पऱ्यो जस्तै यहाँ इक्जाम्पल दिएको छ नाइन्टिन नाइन्टी टुवेल्भ जिरो वान भनेर बिचमा ड्यास पनि छैन स्ल्यास पनि केही छैन यहाँ जस्तै इक्जाम्पलमा दिएको छ त्यस्तरी नै तपाईँले डेट अफ बर्थ इन्टर गर्नुपऱ्यो एडीमा पासपोर्ट अनुसार है त्यसपछि गएर यो अर्को बक्समा चाहिँ तपाईँले इमेल भनेर लेखेको छ इमेल चाहिँ तपाईँले रजिस्टर गर्दा अथवा एकाउन्ट क्रिएट गर्दा जुन इमेल एड्रेस राख्नुभएको थियो त्यही राख्नु पऱ्यो जस्तै द इन्फो ग्यालेक्सी त्यसपछि गएर यतापट्टि आर एट द रेट जिमेल डट कम हो कि घ्याउ डट कम हो कि के हो त्यो इन्टर गर्नुपऱ्यो त्यसपछि आइडी छातकीमा क्लिक गरेपछि तपाईँको आइडी चाहिँ तपाईँले रजिस्टर गरेको इमेल एड्रेसमा पठाइनेछ है त अब कुरा गरौँ पासवर्ड कसरी पत्ता लगाउने पासवर्ड पत्ता लगाउनुको लागि चाहिँ फिमेल बनाउँछ छातकीमा जानु पऱ्यो फिमेल बनाउँछातकीमा पनि फेरि अघि जस्तै अघि तपाईँले पाएको आइडीलाई यहाँ इन्टर गर्नुपऱ्यो त्यसपछि गएर सङयङमा तपाईँले आफ्नो नाम लेख्नु पऱ्यो त्यसपछि गएर फेरि इमेलमा अघि जस्तै द दैनिङ ग्यालेक्सी एट द रेट जिमेल डट कम फेरि तपाईँले द इनफो ग्यालेक्सी एट द रेट जिमेल डट कम राख्ने भएन नि त्यो मैले इक्जाम्पल मात्र दिएको तपाईँले एकाउन्ट क्रिएट गर्दा जुन जिम राख्नु भएको थियो त्यही राख्नु पऱ्यो है त फाइनल्ली फिमेल बनाउँछ किमा क्लिक गरेपछि तपाईँको टेम्पोरेरी पासवर्ड चाहिँ तपाईँको रजिस्टर्ड इमेलमा पठाइनेछ र त्यो इमेल युज गरेर त्यो इमेलमा भएको पासवर्ड युज गरेर लगइन गरेर तपाईँले आफ्नो अनुकूलको पासवर्ड राख्न सक्नुहुनेछ है त